नमस्कार। आज फेरि एकपल्ट तपाईको समस्या आइराखेको छु मेरो हेल्थ बुलेटिन लिएर। र हिजोको दिनमा गाडीको स्क्रिनिङ चाहिँ 517 जनाको भयो भने ड्राइभर र प्यासेन्जर गरेर 762 जनाको स्क्रिनिङ भयो। र फ्लू क्लिनिकमा हिजो पेसेन्ट एटेन्ड गर्ने चाहिँ एसएनएममा 19 जना, सीआरएसमा 11 जना, इस्टमा 22 जना, वेस्टमा 29 जना, नर्थमा 6 जना गरेर टोटल 87 जना ले चाहिँ फ्लू क्लिनिक एटेन्ड गरेछ। र अहिलेसम्म क्युमुलेटिभ फ्लू क्लिनिक एटेन्ड गर्ने पेसेन्टहरू चाहिँ 5422 भएको छ। र हिजोको दिनमा रिटर्निज हेर्नुभयो भने हिजो 97 जनाहरू रिटर्निज आउनुभएछ। त्योमध्ये चाहिँ 71 जना इस्टको, 12 जना वेस्टको र साउथको 14 जना छ। र यो गर्दा टोटल 97 जना भयो। र अहिलेसम्म टोटल क्युमुलेटिभ रिटर्निज हेर्नुभयो भने तपाईँको 8106 जना भएको छ। र हिजोको दिनमा हामीले फेसिलिटी क्वारेन्टिनबाट छुट्टी गर्ने चाहिँ 99 जनाले हामीले छुट्टी गरे। र अहिलेसम्म टोटल छुट्टी गरेको चाहिँ अहिले फर्स्ट एघारसम्म हेऱ्यो भने 7095 जनाको छुट्टी भएको छ। र फिलहाल अहिले हाम्रो तपाईँको फेसिलिटी क्वारेन्टिनमा 1011 जना हुनुहुन्छ। र टेस्टिङको हेर्नुभयो भने नर्थ बेङ्गालको पहिलाको जतिकै छ, 1711, र त्योमध्ये पोजिटिभ 3 जना हो। र सबैले याद भएको कुरा, हामीले 28 तारिक मेदेखि उता चाहिँ हामीले नर्थ बेङ्गालमा कुनै स्याम्पल पठाएको छैन, कारण 29 तारिक हामी यहाँ हाम्रो आफ्नो आरटिपिसिआर टेस्टिङ सुरु भएकोले गर्दा, 29 मेदेखि सुरु भएकोले गर्दाखेरि त्यहाँदेखि पछाडि हामीले नर्थ बेङ्गाल पठाएन। र यो फिगर चाहिँ फिक्स छ, 1711 होला। त्योमध्ये पोजिटिभ चाहिँ 3 थियो। र ट्रुनेट एसएनएममा ट्रुनेट हेर्नुभयो भने तपाईँको अहिलेसम्म हिजो 3 गरेछ। र अहिलेसम्म तपाईँको टोटल टेस्टिङ चाहिँ ट्रुनेटमा 1702 जनाको छ। र तपाईँको ट्रुनेटमा पोजिटिभ आएको हामीले फेरि रिपिट गर्छ, त्यसले गर्दा एउटा पोजिटिभ आएको थियो रहेछ ट्रुनेटमा, तर आरटिपिसिआर गर्दाखेरि नेगेटिभ भयो, त्यसले गर्दा त्यो चाहिँ हामी रिपोर्ट गर्दैन। सो टोटल 1702 जनामा सबै त्यस्तो अहिले पोजिटिभ हामी गर्दै गर्दैन, सबै नेगेटिभ नै भनौँ। र नम्बर अफ आरटिपिसिआर जुन चाहिँ हाम्रो भिआरडिएलमा गरेको आरटिपिसिआर चाहिँ हिजो टोटल गरे 174 गरेछ। त्योमध्ये चाहिँ 18 चाहिँ हाम्रो तपाईँको रिपिट थियो, त्यो सबै नेगेटिभ नै रहेछ। र 12 चाहिँ तपाईँको नयाँ हिजो पोजिटिभ आयो। र टोटल हिजो आउट अफ सबै हेरेर 144 जना चाहिँ तपाईँको नेगेटिभ छ, अरू रिपिट 18 जना भयो। त्यहाँदेखि त्यो चाहिँ रिपिट टेस्ट चाहिँ जुन चाहिँ एडमिट भएको पेसेन्टको रिपिट टेस्ट गर्छ, त्यो गर्दाखेरि त्यसमा कुनै नेगेटिभ आएन रहेछ, पोजिटिभ नै होला। सो त्यो पेसेन्टहरू फेरि बस्नु पऱ्यो, फेरि पछाडि रिटेस्ट हुन्छ। र नयाँ टेस्टिङ चाहिँ 12 जनाको पोजिटिभ आयो र गर्दाखेरि र नेगेटिभ 144 जना भयो। र अहिले टोटल हाम्रो पेसेन्ट चाहिँ अब 89 12 जोड्दाखेरि 101 जना हाम्रो टोटल पेसेन्ट केसेस भयो। त्योमध्ये अब अहिले एक्टिभ केसेस हेर्नुभयो भने अहिले एसएनएम 35 जना छ, 53 जना छुट्टी गरिसकेको छ गर्दा। र अर्को चाहिँ इम्पोर्टेन्ट कुरा, यो जुन चाहिँ 12 जना पोजिटिभ केस आएको चाहिँ यो चाहिँ तपाईँको लास्ट जुन चाहिँ 89 केस जुन चाहिँ हामीले कुरा गरेको थियो, त्यो 89 केस जुन चाहिँ 89th जुन चाहिँ लास्ट पेसेन्ट जुन चाहिँ पोजिटिभ थियो, त्यो चाहिँ हामीले आर्मीको मान्छे पर्सनल हुनुहुन्थ्यो र उहाँको पोजिटिभ आएकोले गर्दा हामीले डल्लै आर्मीको प्राइमेरी कन्ट्याक्टहरूको हामीले 19 जना प्राइमेरी कन्ट्याक्ट थियो, उहाँहरूको टेस्ट गर्दा त्यो 19 जनाबाट चाहिँ 12 जनाको चाहिँ पोजिटिभ आएको। र उहाँको फर्दर अब सेकेन्डरी कन्ट्याक्टहरू पनि हुनाले सबैले उहाँले ट्र्याक गरिसकेको छ। र अर्को कुरा चाहिँ तपाईँले म यो भन्न चाहन्छु, जस्तै आर्मी जुन चाहिँ लिभिङहरूको जुन चाहिँ आर्मी छ उहाँहरूको लागि चाहिँ कोभिड हस्पिटल चाहिँ बागडोराको आर्मी हस्पिटल चाहिँ कोभिडलाई डेडिकेटेड आर्मी बनाएकोले गर्दाखेरि यो आज हिजो राति आएको यो पोजिटिभ 12 जना र अस्तिको दिन आएर जुन चाहिँ एडमिट भएको 1 जना गरेर टोटल 13 जना चाहिँ हामीले बागडोरा सिफ्ट गरेको छ। त्यो मात्रै होइन, उहाँको त्यो प्राइमेरी पोजिटिभ 12+ टोटल 19 जना थियो प्लस 7 जना र तिनीहरूको अझै सेकेन्डरी जुन चाहिँ कन्ट्याक्ट थियो उहाँहरूले पनि सबैलाई आर्मीबाट खबर आएअनुसार चाहिँ उहाँहरू सबैलाई बागडोरा सिफ्ट गरिसकेको छ। र त्यसले गर्दा अब चाहिँ यस्तो पारा हुन्छ, हाम्रो चाहिँ एक्टिभ केस अहिले 35 जना छ भने 53 जना छुट्टी भयो र हामीले माइग्रेटेड आउट जुन चाहिँ बाहिर गएको भन्ने माइग्रेटेड आउट चाहिँ हामीले 13 जना देखाएको छौँ र गर्दा त्यो टोटल केस चाहिँ 101 हो। र अब अर्को कुरा चाहिँ तपाईँको टेस्टिङको पोजिटिभ केसेस हेर्नुभयो भने अब इस्टमा तपाईँको 41 भयो अहिलेसम्म, वेस्टमा 21, साउथमा 38,
र नर्थमा एक जना गर्दा टोटल र नया 12 र केस गर्दाखेरि चाहिँ टोटल 101 जना भएको छ र अहिले एडमिटेड पेशेंट्स हेर्नु भयो भने तपाईको एससीएनएम मा अहिले एडमिटेड 32 जना छ र 42 जना छुट्टी गरिसकेको छ सो तपाईको 74 जना भयो र साउथ मा जुन चाहिँ 11 जना डिस्चार्ज भयो र 3 जना तपाईको यता एससीएनएम मा शिफ्ट भयो त्यस्तै भएर साउथ को पनि तपाईको 6 जना यो भएर 3-6 जना चाहिँ एससीएनएम शिफ्ट गरेर 3 जना चाहिँ छुट्टी गर्दाखेरि अहिले टोटल अब एक्टिभ केस हाम्रो चाहिँ 88 वटा छ र 88 वटामा 13 जना बाहिर शिफ्ट गर्दाखेरि टोटल 101 वटा भयो सो यो प्रकार छ तपाईको टोटल एडमिटेड केसेस को हिसाब गर्नु पर्यो तर अहिले फिलहाल चाहिँ तपाईको एससीएनएम मा एडमिटेड चाहिँ तपाईको 32 जना मात्र छ र साउथ मा 3 जना छ सो त्यति मात्र हो पेशेंट टोटल एडमिटेड अहिले हाम्रो मा चाहिँ 35 छ र अरु 13 जना हामीले बाहिर शिफ्ट गरेको छौ आर्मी हस्पिटल कोहरु चाहिँ सबै तल बाग्रोरा शिफ्ट गरेको छौ र अर्को कुरा इम्पोर्टेन्ट कुरा आज म भन्न चाहन्छु आज हामी गेजिङबाट अहिले भर्खर यो डायलिसिस इनोग्रेसन गरेर आको र यो चाहिँ एउटा हाम्रो हेल्थ डिपार्टमेन्टको लागि एउटा नयाँ एसेट हो र वेस्ट डिस्ट्रिक्टको पब्लिकको लागि या वेस्ट डिस्ट्रिक्ट गेजिङ हस्पिटलको लागि एउटा नयाँ एसेट हो र यो चाहिँ आज खासमा चाहिँ हाम्रो अनरेबल चिफ मिनिस्टर साहब उहाँ स्वयं नै आउनु भएर इनोग्रेसन गर्नुपर्ने थियो तर लास्ट मोमेन्ट उहाँको यहाँ अरू प्री अकुपेसन मिटिङले गर्दाखेरि उहाँ आउनु नसक्नु हुँदाखेरि हाम्रो माननीय हाम्रो हेल्थ स्वास्थ्य मन्त्रीले नै हाम्रो आज डायलिसिस सेन्टरको हामीले 11 बजी इनोग्रेसन गऱ्यौँ र यो इनोग्रेसन गर्नुहुँदाखेरि एउटा खुसीको कुरा के भयो भने उहाँसँग धेरैजना हाम्रो मन्त्रीहरू आउनु भएको थियो जस्तै डिप्टी स्पिकर श्री साङ्गे लेप्चा त्यहाँदेखि रोचन बिजिएसको मिनिस्टर श्री सामडुप लेप्चा पिएचसीको मिनिस्टर श्री भीमहाङ सुब्बा त्यहाँदेखि हर्टिकल्चर र त्यहाँको लोकल एमएलए श्री लोकनाथ शर्मा र ट्रान्सपोर्ट मिनिस्टर श्री सञ्जीव खरेल एमपी लोकसभा हाम्रो श्री इन्द्रहाङ सुब्बा र चेयरमेन स्टेट ब्याङ्क अफ सिक्किमको श्री डिबी गुरुङ उहाँहरू पनि आउनु भएको थियो र यो यत्रोजना भिआइपिसहरू एकैखेपमा आएर गेजिङ हस्पिटलमा यो डायलिसिस इनोग्रेसन को मतलब चाहिँ यो सबैजना हाम्रो यो गभर्मेन्टको अहिले जतिजना हुनुहुन्छ उहाँलाई यो डायलिसिस लिएर यो नयाँ डायलिसिस इनोग्रेसन लिएर कतिको सिरियसली उहाँहरूले लिनु भएको रहेछ भने बुझ्न सक्छौँ हामी र उहाँहरू सबै आउनु भएर हाम्रो यो इनोग्रेसनमा भागीदारी भइदिएकोमा उहाँ सबैलाई धन्यवाद पनि टक्राउँछु र यो एउटा अब अर्को कुरा म यहाँ भन्न चाहन्छु आज इनोग्रेसन भयो तर आज इमिडिएटली अब भोलिदेखि डायलिसिस हुन्छ भने चाहिँ हुँदैन कारण हामीले अब यसमा इनोग्रेसन बादमा एउटा कुरा त हामीले टेक्निसियन्सहरू ट्रेन गर्दैछौँ एससिएनएममा अलिक ध्यान छन् ट्रेनिङ दिँदैछु कारण मान्छेको डायलिसिस भन्नु मान्छेको लाइफसँगको काम हो यो कुरामा हामी लाइटली लिन सक्दैन जबसम्म हामी कन्फिडेन्ट हुँदैन कि यो टेक्निसियनहरू एकदमै अब सक्षम भयो भन्नेसम्म तबसम्म हामी इमिडिएटली सुरु गर्नु पनि सक्दैन मिनवाइल हामी कन्ज्युमेबल्स जुन जुन डायलिसिसमा चाहिने सामानहरू सबै हामीले ल्याइपुऱ्याउँदैछौँ या एक दुई दिनमा आइपुग्छ त्यो डायलिसिस कन्ज्युमेबल्सहरू र एकखेप ट्रेन म्यान पावर भएपछि त्यहाँको तर हामी डक्टर चाहिँ अलरेडी ट्रेन गरिसकेको छौँ र एकखेप भइसकेपछि हामीले त्यहाँदेखि पेसेन्ट्सहरूलाई हामीले फेस गरेर आएर अब यो पनि होइन जतिजना पेसेन्ट छ एकैचोटि ल्याउनु पनि सक्दैन कारण सबैलाई हामीले क्वारेन्टिन गर्दै उहाँहरूको डायलिसिस गर्नुपर्ने हो डायलिसिस गर्दै गयो क्वारेन्टिन गऱ्यो टेस्ट गऱ्यो नेगेटिभ आयो र सबै ठिक भएर उहाँ एकदम सेफ 14 डेजसम्म टेस्ट गर्दा केही आएन भने त्यहाँदेखि हामी उहाँलाई अरू डायलिसिस सेन्टरमा सिफ्ट गरेर फेरि नयाँ लट फेरि लिएर आएर हामी फेरि गेजिङमा नयाँ ग्रुपलाई ल्याएर फेरि डायलिसिस गर्छौँ त्यही भएर हेर्दै जाँदा अब यो डायलिसिस जस्तो हामीले स्ट्यान्डर्ड मान्छेले भित्र ल्याउन हामीलाई इनिसियली हामीलाई अलिक प्रब्लम हुँदै थियो पछाडि अब सब बानी भयो सबैले मजाले म्यानेज गर्न सक्यो त्यस्तै भएर डायलिसिस पनि इनिसियली हामी एकैचोटि सबैलाई बेसी ल्याउनु चाहँदिनँ पहिला हामीले 5-6 जना जतिजना सक्छ लिएर आउँछु उहाँहरूले म्यानेजमेन्ट गर्दाखेरि हाम्रो डक्टर्स पनि ट्रेन हुन्छ सबै कुरा अब त्यहाँ प्लानिङहरू सबै एकै स्थगित भएर त्यहाँदेखि अगाडि हामीले सक्ने रहेछ एकैखेपमा 10 जना ल्याउनु सक्ने रहेछ या 15 जना ल्याउनु सक्ने रहेछ कति ल्याउनु सक्ने रहेछ हामी त्यहाँबाट हामीले आफ्नो क्षमता हेरेर त्यही पारा हामीले डायलिसिस पेसेन्टलाई फेस वाइज स्ट्यागर्ड म्यानरमा हामी उहाँहरू सबैलाई फर्काएर ल्याएर आएर हामी फर्स्ट गेजिङमा लगेर त्यो चाहिँ एउटा क्वारेन्टिन सेन्टर जस्तो बनाएर डायलिसिस पेसेन्टको लागि बनाएर तिनी हामी इलाज गर्दै नेगेटिभ हुँदै गएपछि चाहिँ उहाँलाई हामी अरू डिस्ट्रिक्टमा जस्तै एसएनएम र नाम्चीमा सिफ्ट गर्दै र डायलिसिसलाई स्लट बनाउँदै फेरि अरू बाहिरको स्ट्यान्डर्डले ल्याउँदै हामी त्यो गर्ने प्लान त्यस्तै छ र यो सबै कुरामा यसमा मलाई एकदम तपाईँ डायलिसिस जो जो पेसेन्ट फर्केर आउनुहुनेहरू छ
तपाईहरुकोबाट सहयोग चाहियो, सबैजना अतालेर गरेर सबैलाई नोक्सान हुन्छ, सबैजना अलिकति पेसेन्स राख्नु भएर हामीले जुन प्रकारले हामी तपाईँको सबैको डिटेल्स लिइराखेर एउटा क्राइटेरिया बनाएर त्यही पारा हामी तपाईँलाई बोलाउँदै जाँदैछौँ। र यो बिमारी भने चाहिँ बिमारी ल्याउनुमा चाहिँ हामीले केयरलेसनेस गर्नु भएन, सबैजना प्लानिङ राम्रो हुनु पर्यो। र यो प्लानिङ राम्रो हुनु लागि तपाईँहरू पेसेन्ट पार्टीबाट पनि हामीलाई सपोर्ट छैन भने हामी त्यो गर्न सक्दैन। र म यो त्यो चाहिँ तपाईँहरू सबैलाई म निवेदन गर्दै म यो आजको बुलेटिन यहीँ राख्न चाहन्छु। धन्यवाद।